Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आइतबार सञ्चार मन्त्रालयको समेत जिम्मेवारी सम्हाले। निवर्तमान ऊर्जा मन्त्री गोकुल बास्कोटाले राजीनामा दिएपछि डाक्टर खतिवडाले सञ्चार मन्त्रीको जिम्मेवारी पाएका हुन्। रोचक, आगामी फागुन 20 गते अर्थमन्त्रीबाट स्वतः अवकाश पाउने व्यक्तिलाई नै 1.5 हप्ताका लागि सञ्चार मन्त्रालयको जिम्मेवारी थमाएर उनीले सरकारले रमाइलो गरेको छ। अर्थमन्त्री डाक्टर खतिवडा राष्ट्रिय सभामा 2 वर्ष अघि राष्ट्रपतिबाट मनोनित सांसद हुन्। गोला प्रथाका आधारमा उनको कार्यकाल 2 वर्ष कार्यकाल यही फागुन 20 गते सकिँदैछ। संविधानको धारा 76 उपधारा 9 अनुसार मन्त्री बनेका हुँदा सांसद पद नै नरहेपछि खतिवडाले 20 गते नै नैतिकताका आधारमा मन्त्री अर्थमन्त्रीबाट राजीनामा दिनुपर्ने संवैधानिक बाध्यता छ। डाक्टर खतिवडालाई अब फेरि राष्ट्रिय सभामै पुनः मनोनित गर्न संविधानले दिँदैन, किनभने उनले संविधान अनुसार नै गोला प्रथाबाट 2 वर्ष कार्यकाल पाएका हुन्। गोला तानेर संविधान अनुसार बाहिरिएको व्यक्तिलाई अब फेरि 6 वर्षका लागि राष्ट्रिय सभा सदस्य बनाउनु संविधान माथि नै खिल्ली उडाउनु हो। यही कारणले गर्दा डाक्टर खतिवडाले 20 गते अर्थमन्त्रीबाट राजीनामा दिनुको विकल्प देखिँदैन। यसअघि समाजवादी पार्टीका रामप्रीत पासवानको कार्यकाल पनि गोला प्रथाबाट 2 वर्ष कायम भएको थियो, तर उनले माघ 9 गते सम्पन्न राष्ट्रिय सभा सदस्यको चुनावमा पुनः उम्मेदवार बनेका थिए, यद्यपि उनी पराजित भए। हुन त संविधानको धारा 78 सांसद नरहेको व्यक्तिलाई पनि बढीमा 6 महिनासम्म मन्त्री बन्न सक्ने ढोका खोलेको छ, तर डाक्टर खतिवडालाई राष्ट्रपतिले धारा 76 अनुसार मन्त्री बनाइसकेको हुँदा सो धारा अनुसार उनको पद 20 गते नै सकिने स्पष्ट छ। हुन त प्रधानमन्त्री ओलीले डाक्टर खतिवडालाई नै आगामी 5 महिनासम्म अर्थमन्त्रीमा निरन्तरता दिने र उनीले आगामी बजेट ल्याउने चर्चा पनि बालवाटार निकट सूत्रहरूले बताउँदै आएका छन्। तर जनताबाट 2/3 बहुमत पाएको दलले जननिर्वाचित प्रतिनिधिलाई अर्थमन्त्री बनाउन नसकेर गैर सांसद मार्फत बजेट ल्याउनु भनेको नेकापामा अर्थमन्त्री बन्ने हैसियतका सांसदहरू नै छैनन् भन्ने सन्देश जानु हो। त्यसो त अर्थमन्त्री युवराज खतिवडाको सुरुको नियुक्तिमै प्रधानमन्त्री र राष्ट्रपति दुवैले मिलेर संविधानको उल्लङ्घन गरेको पाइएको छ। तर प्रतिपक्षी दल नेपाली काङ्ग्रेस कमजोर रहेकाले त्यो कानुन दुष्कृतिलाई सच्याउन कसैले सकेन। अर्थमन्त्री डाक्टर खतिवडाको नियुक्तिमा कसरी कानुनी दुष्कृति देखियो यसबारेमा विगतका केही तथ्यहरू हेर्नु आवश्यक छ। आम निर्वाचनपछि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रपति सभामा मनोनित सदस्यका लागि 3 जनाको नाम राष्ट्रपति समक्ष सिफारिस गरे। देउवाले गोपाल बस्नेत, कृष्ण पौडेल र चाँदनी जोशीको नाम राष्ट्रपति समक्ष सिफारिस गरेका थिए। राष्ट्रपतिले ती नाम दराजमा थन्काएर राखिन्। 2074 साल फागुन 3 गते प्रधानमन्त्री बनेपछि सोही साता प्रधानमन्त्री ओलीले राष्ट्रिय सभामा मनोनित सदस्यका लागि अरू नै 3 जनाको नाम पठाए र 3 नाममा सदर गर्दै फागुन 8 गते राष्ट्रपति कार्यालयले डाक्टर युवराज खतिवडा, रामनारायण बिनारी र विमला पौड्याललाई राष्ट्रिय सभा सदस्यमा मनोनित गरेको सूचना प्रकाशित गर्यो। संवैधानिक राष्ट्रपतिले पहिलो क्याबिनेटबाट पठाइएको नामलाई रोकेर राख्न नमिल्ने भन्दै देउवाका पालामा सिफारिस भएका बस्नेत, पौडेल र जोशीले सर्वोच्च अदालतमा रिट दायर गरे। उनीहरूले खतिवडा, बिडारी र पौडेललाई सांसदको शपथ नखुवाउन अन्तरिम आदेशको माग गरे। फागुन 13 गते सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्दै खतिवडा, बिडारी र पौडेललाई तत्काल शपथ नखुवाउनु र 20 गते छलफलका लागि ल्याउनु भयो। तर 2/3 बहुमतको दम्मामा रहेको ओली सरकारले संसदको शपथ नै नखाएका खतिवडालाई फागुन 14 गते अर्थमन्त्री बनाए, अनि सांसदको शपथ नै नगरेका व्यक्तिलाई राष्ट्रपति कार्यालयले संविधानको धारा 76-9 अनुसार मन्त्री बनाएको विज्ञप्ति जारी गर्यो। यसरी सांसदको शपथ नै नखाइकन डाक्टर खतिवडा सांसदको हैसियतमा धारा 76 अनुसार अर्थमन्त्री बनेका थिए। राष्ट्रपति कार्यालयले धारा 76 अनुसार मन्त्री बनाइसकेको व्यक्तिलाई फागुन 25 गते मात्रै राष्ट्रिय सभा सदस्यमा शपथ ग्रहण गरायो। यसरी फागुन 14-25 गतेसम्म खतिवडा गैर संवैधानिक ढङ्गबाट अर्थमन्त्री बनेको देखिन्छ। फागुन 23मा सर्वोच्चले अर्को अन्तरिम आदेश गरेर शपथ ग्रहणको बाटो नखोलिदिएको भए गैर सांसदलाई धारा 76 अनुसार मन्त्री बनाइएको कानुनी दुष्कृतिले थप समस्या गुजार्ने निश्चित थियो। यसरी नियुक्तिमै संविधान र कानुन उल्लङ्घन गरेका अर्थमन्त्री खतिवडाले अब फागुन 20 गतेपछि पनि धारा 76 अनुसार नै मन्त्रालय हाँकिरहन्छन् या संविधानलाई सम्मान गर्दै 20 गते अघि नै राजीनामा दिन्छन्। नेपाली समाजमा एउटा आह्वान छ, निम्तो खाएर मात्रै पत्याउनु।